बुधबार मात्र तीन देश सहभागी थ्री नेशन्स प्रधानमन्त्री कपमा लाओसलाई नेपालले पराजित गरेपछि समग्र नेपाली फुटबल प्रेमीहरू खुसी साटिरहेका बेला नेपालले एक कुशल खेलाड़ीले सधैँका लागि मैदानमा नउत्रिने घोषणा गरेका छन् मिडफिल्डर सुजल श्रेष्ठले नेपाली राष्ट्रिय फुटबल टीमबाट सन्यासको घोषणा गरेका हुन् श्रेष्ठले बिहिबार सामाजिक सञ्जाल मार्फत सन्यास लिने घोषणा गरेका छन् उनी सन्यासको घोषणा गरेर अस्ट्रेलिया प्रस्थान गर्दैछन् उनीसँगै डिफेण्डर रजिन धिमाल पनि अस्ट्रेलिया जाँदैछन् पछिल्लो समय नेपाली राष्ट्रिय टिमका दर्जनभन्दा बढी खेलाड़ी अस्ट्रेलिया छन् त्यहाँको स्थानीय टीमबाट खेल्नका लागि टीम राष्ट्रिय टिम छाडेर खेलाड़ीहरू पलायन भइरहेका छन् बिहिबार सन्यास घोषणासँगै सुजलले आफूले सम्मान महसुस गरेको बताए नेपालका लागि एघार वर्षमा एकाउन्न खेल खेलेका सुजलको कप्तानीमा नेपालले सन् दुई हजार उन्नाइसमा दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण जितेको थियो एघार वर्ष एकाउन्न खेलमा आफ्नो देशको झण्डा छातीमा बोकेर मैदानमा उत्रिने अवसर पाउँदा निकै गर्विलो महसुस गरेको छु केही खुशीका पल त केही दुःखका कतै उपाधि त कतै निराश क्षण लगायत यी सबै तितामीठा सम्झनाहरू मनमा समेटी आज म राष्ट्रिय टोलीबाट आफ्नो सन्यास घोषणा गर्दछु सुजलको भनाइ छ उनले लेखेका छन् यति लामो समयसम्म राष्ट्रिय टोलीको जर्सी लगाउनु पाउनु मेरो लागि ठूलो सम्मान थियो मैले यो गर्व र जोशका साथ निर्वाह गरे हाल राष्ट्रिय टोलीमा रहेका र अन्य भाइहरू धेरै क्षमतावान छन् र म विश्वस्त छु कि भाइहरूले देशको झण्डा झुक्न दिने छैनन् अब पालो नयाँ पुस्ताको हो उनले सबै प्रशंसक र प्रशिक्षकलाई धन्यवाद समय दिएका छन् सबै प्रशंसक र समर्थकहरूलाई धन्यवाद जसले मलाई ताली र जय जयकारले साथ र हौसला दिए साथै मलाई विश्वास गर्दै नियमित राष्ट्रिय टोलीमा स्थान दिँदै यहाँसम्म पुर्याउन मद्दत गर्नुहुने सम्पूर्ण प्रशिक्षकलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु मलाई लाग्छ अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने यो मेरो लागि उपयुक्त समय हो जय नेपाली फुटबल उनको छ नेपाली खेलाड़ीहरूले खेल क्षेत्रमा भविष्य नदेखेर नै पछिल्लो समय विदेशी क्रम बढ्दो छ लामो समयदेखि नेपाली खेलाड़ी न्यून पारिश्रमिकमा खेल खेल्दै आएका छन्